आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म रोहित दाल। पछिल्लो समय मुलुकमा एउटा राजनीतिक दल एकीकृत शक्ति नेपाल थपिएको छ। आज हामी यो पार्टीको नीति विचार र आगामी रणनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ एकीकृत शक्ति नेपालका अध्यक्ष, हामीले वरिष्ठ पत्रकार पनि हुनुहुन्छ देवप्रकाश त्रिपाठी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ रोहितजी। अब देवप्रकाश त्रिपाठीको पहिचान बदलियो, हामीले वरिष्ठ पत्रकार भनिरहेकोमा अब दलको अध्यक्ष भन्नु पर्यो होइन? यसो छ रोहितजी, हामीले यो अहिले नै दर्ता गरिसकेका छैनौँ। एउटा राजनीतिक शक्तिको प्रारम्भ गरिएको हो, त्यसैले यसलाई सम्भवतः विधिवत प्रक्रिया पुरा नहुन्जेल यसलाई राजनीतिक दल भन्न नपर्ला, तर यसले बोकेका एजेन्डाहरू राजनीतिक छन्। यसलाई आन्दोलन र यसलाई भविष्यमा, निकट भविष्यमा यसले अर्को रूप लिन सक्छ, यसले वैधानिक प्रक्रिया पुरा गर्न सक्छ, गर्ला। त अहिले हामीले यो किन यो चाहिँ सङ्गठन स्थापित गर्नु पर्यो भने विगतदेखि हामीले लेख्दै बोल्दै आएको कुराहरू हो। हामीले देशलाई केन्द्रमा राखेर विगतमा पनि लेख्ने गरेको, बोल्ने गरेको हो, भविष्यमा पनि लेख्ने बोल्ने कुरा त्यही नै हो। र राष्ट्रिय एजेन्डाहरू जो राष्ट्रको लागि अपरिहार्य छन्, त्यो एजेन्डामा राजनीतिक क्षेत्रबाट काम हुन खोजेन, सकेन। खास गरिकन विपरीत बाटोमा देश गएको महसुस हामीलाई सुरुदेखि हुन्थ्यो, किनभने त्यसले मुलुकले प्राकृतिक मार्ग परित्याग गरेका थियो। 2063 सालको परिवर्तनपछि मुलुकलाई जबरजस्ती कृत्रिम ढङ्गले फरक ठाउँमा पुर्याउन खोजिएको थियो र त्यसको परिणाम चाहिँ एउटा अस्थिरतातर्फ जान्छ र मुलुक कहिले पनि स्थिर नहुने, शान्त नरहने, त्यसले समृद्धिको द्वार पनि खोल्न नसक्ने भन्ने चाहिँ हामीले देखिराखेका हो, लेखिराखेका हो। अब त्यसलाई एउटा एक्सनमा सङ्गठित रूप दिने प्रयास हिजोबाट सुरु भएको छ। अब मेरो जहाँसम्म मेरो परिचयको कुरा छ, मलाई त सामान्यतया एउटा नेपाली जनता देवप्रकाश त्रिपाठी नाम भएको भनेर बुझे हुन्छ। त्यो बाहेक अरू कुनै रूपमा मेरो परिचय अहिले आवश्यकै देख्दिनँ म। भलै म भोलि यो दलै भएर दलको नै कुनै जिम्मेवारीमा रहँदाखेरि पनि, मतलब विधिवत दर्ता भएरै रहँदाखेरि पनि मलाई त्यसरी बुझ्नु पर्दैन जस्तो लाग्छ। अध्यक्ष भनिरहनु पर्यो, मलाई केही भनिराख्नु अब तपाईँको अहिले अब पार्टी भइ नसकेको तर पार्टी नै हो यो होइन? अब पार्टी बन्ने क्रममा त होला, यसले वैधानिकता प्राप्त गर्ने कुरा न हो, त्यो त प्राप्त होला। तर यसको तपाईँले त्यो विषयवस्तु हेर्नुभयो, तपाईँको अब मेनिफेस्टो जुन छ त्यो हेर्ने हो भने त यहाँ भइरहेका अहिले चलिरहेका राजनीतिक दलहरूभन्दा खासै फरक छैन। त्यसैले किन फरक पार्टीको आवश्यकता पर्यो? तिनै नीति विचार सिद्धान्त मिल्ने पार्टीसँगै लाग्दा भइहाल्यो नि भन्ने छ नि त मान्छे। तपाईँले यसको घोषणापत्रमा हेर्नु भने केही कुराहरू फरक देख्नुहुन्छ। सबभन्दा पहिलो कुरो चाहिँ घोषणापत्रमा नभएको कुराबाट सुरु गरौँ। यो जस्तै विचार बोक्ने पार्टीका मान्छेहरूको पृष्ठभूमि हेर्नुहोस्। भएको हिन्दू राष्ट्र जोगाउन नसक्ने, भएको एकात्मक मुलुकलाई रक्षा गर्न नसक्ने, भएको सामाजिक सद्भाव र जातीय सद्भावलाई रक्षा गर्न नसक्ने, अनि भएको अखण्ड नेपाललाई जोगाउन नसक्नेहरूले अहिले चाहिँ तिनै एजेन्डा बोके भनेदेखि हामीले त्यसलाई पत्याउनुपर्छ र पहिलो कुरो पृष्ठभूमिको अन्तर छ। हामीले कुनै पदमा पुग्नको लागि, कुनै सत्तामा प्राप्त गर्नैपर्छ, सत्ता प्राप्त गर्नैपर्छ भन्ने उद्देश्यले होइन। विपरीत विचार मार्गमा देश गइराखेको छ अहिलेसम्म। यो संविधानले तय गरेका एजेन्डाहरूले देशलाई विपरीत मार्गमा लगाएको छ। यसले कहिल्यै पनि शान्ति दिँदैन, कहिल्यै पनि स्थिरता दिँदैन, कहिल्यै पनि समृद्धिको बाटो खोल्दैन यो संविधानका अन्तर्वस्तुले। त्यसैले अनि यही संविधान बनाउन भएर हिँड्नेहरूले पनि यस्तै एजेन्डा बोकेका छन्। कोही सिके राउतको वकिल बन्नेहरूले पनि अब सिके राउतले चाहिँ देश विखण्डन गर्नुपर्छ भन्नुभयो,
त्यसपछि त्यो विखण्डन गर्ने कुरा जायजो भनेर बहस गर्नेहरू पनि यस्तै एजेन्डा बोकेका छन् अहिले हैन। कोही चाहिँ नि यसो पृष्ठभूमि हेर्नुहोस्। पहिलो कुरा हरेक यस्तो एजेन्डा बोक्नेहरू सबैको पृष्ठभूमि एउटै छैन। तर हामीले तपाईँकै टेलिभिजनमा संविधान जारी भएको हप्तामा एउटा इन्टरभ्यू मेरो यहाँ छ, अहिले पनि रेकर्डमा होला। यो संविधानका अन्तर्वस्तुहरू हेरिसकेपछि यस्तै मुलुकमा शान्ति र स्थिरता दिँदैन भनेपछि मलाई त्यस बेलाको यो एबी न्युजमा रहेर कार्यक्रम चलाउनु हुने मित्रले सोध्नुभयो, त्यसो भएदेखि यो संविधानलाई कसले समाप्त गर्छ त भनेर उहाँले सोध्नु भएको थियो। त्यति बेलै मैले भनेको थिएँ यो संविधान जसले बनायो उनीहरूले नै फाल्नुपर्ने अवस्था आउँछ भनेको थिएँ मैले। त्यसैले हामीले देखेको र लेखेको कुराहरू त छँदैछ। अनि अहिले चाहिँ कुरा के हो त भनेपछि इमान्दारीका साथ मानिसहरू आएनन्। नेपालीको जुन धुकधुकी छ, नेपालको जुन वास्तविक समस्या छ, नेपाली राष्ट्रियतालाई सुदृढ बनाउने जुन एजेन्डाहरू छ, त्यो एजेन्डालाई भोट माग्ने बाटो बनाउने, त्यसलाई चाहिँ त्यसमा टेकेर आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने। अहिले धेरै यस्ता संस्थाहरू खुलेका चाहिँ कारण के हो भने जनताको असन्तुष्टिलाई आफ्नो महत्त्वाकांक्षासँग जोडेर अगाडि जान खोजेको। हामीले यतिका वर्ष किन पर्ख्यौँ त, सङ्गठित हुन किन खोजेनौँ भने कुनै राजनीतिक दलले इमान्दारी साथ राष्ट्रको एजेन्डा बोकोस् भनेरै पर्खेर बस्या हो। तर मानिसहरू भन्ने गर्छन् नि, अब देवप्रकाश त्रिपाठी कुनै बेलामा विद्यार्थी कालमा भनौँ मार्क्सवादलाई एकदम मूल मन्त्र मानेर हिँडे, मार्क्सवादको विद्यार्थी हो, त्यो हामीले तपाईँको इतिहास पढ्दाखेरि पनि भेटाइन्छ। त्यसपछि त्यसबाट पनि पार लागेन भनेर तपाईँले बिपीको समाजवादलाई पनि अँगाल्नुभयो बिचमा हैन। अब उताबाट मार्क्सवादीहरूले हेर्दा तपाईँ प्रतिक्रान्तिकारी देखिने, यता फेरि कङ्ग्रेसबाट हेर्ने हो भने पश्चगमन जस्तो देखिने। अनि आफै अस्थिर रहँदै रहँदै आएको देवप्रकाश त्रिपाठीले फेरि स्थायित्वको कुरा कसरी दिन सक्नु होला भन्ने प्रश्न छ नि त। हिजो म केटीकेटीमा जति बेला मैले वामपन्थी आन्दोलनसँग आफूलाई जोडिएँ त्यो बेग्लै परिवेशमा भनेको त्यस बेला पहिला जोडिएर त्यसपछि अध्ययन गर्न थालेको। मैले कुनै मार्क्सवाद लेनिनवाद पढेर जतिखेर बुझ्नु छोड्नु हो, त्यसपछि जति बेला बुझेँ, बुझ्दाखेरिमा म हिँडिराखेको बाटो सही भएन, देखिएन। किनभने फिलोसफिकल्ली नै मार्क्सवाद गलत छ र कम्युनिस्ट आन्दोलनले देशलाई राम्रो गर्दैन र नेपालको लागि आवश्यक यो बाटो होइन भन्ने ठाउँमा म जब पुगेको केही वर्षपछि नै मैले आफूलाई कम्युनिस्ट आन्दोलनबाट अलग गरेको। र जति बेला मैले आफूलाई वामपन्थी आन्दोलनमा जोडेको थिएँ त्यो बेला पनि मेरो दिमागमा दिलमा देश मात्रै थियो। त्यो बेला मेरो अरू कुरा थिएन। देशलाई पञ्चहरूले राम्रो गर्न सकेनन्, हामीले राम्रो गर्न सक्छौँ भन्ने कुराको विश्वासमा थिएँ म। जब कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारधारा गलत हो, यसले देशलाई तहस नहस बनाउँछ, अस्तव्यस्त बनाउँछ, यसले मुलुकको समृद्धि र स्थिरता दिँदैन भन्ने मलाई विश्वास भइसकेपछि मैले अपनाएको विचार भनेको सबैलाई स्वीकार्य हुने, 5-5 वर्षमा संविधान अनुसारै क्रान्ति गर्न पाइने व्यवस्था, 5-5 वर्षमा जनताले आफूले चाहेको पक्षलाई सत्ताको अधिकार दिन पाउने व्यवस्था, अनि विचारका आधारमा कसैलाई पक्षपात नगर्ने, वामपन्थीले पनि त्यसमा सक्रिय सहभागिता जनाउन सक्ने, प्रजातन्त्रवादीहरूले पनि, त्यो बेला त काङ्ग्रेस पनि प्रजातन्त्रवादी पार्टी थियो नि त, अनि प्रजातन्त्रवादीहरूले पनि सहभागिता जनाउन सक्ने, प्रजातन्त्रको विरुद्धमा छौँ भन्नेहरूले पनि सहभागिता जनाउन सक्ने, सबै त्यस्तो एउटा यस। अनि राजा पनि त्यसैमा, फेरि राजाले पनि एउटा स्पेस पाएको भनेपछि त्यो व्यवस्थाको विरुद्ध कोही पनि लाग्नुपर्ने थिएन। व्यवस्थाको विरुद्ध पनि वैधानिक रूपमै उत्रिन पाउने त्यस्तो व्यवस्थाको पक्षमा म उभिएको कम्युनिस्ट आन्दोलनबाट अलग भएपछि उभिदा काङ्ग्रेसमा पुग्यो। त्यसरी उभिँदाखेरिमा सबभन्दा निकटको मेरो विचार मिल्ने नेपाली कङ्ग्रेस थियो नि त त्यो बेला त। त्यसैले मैले कृष्णप्रसाद भट्टराईज्यूलाई एक्लै भेटेर मैले सदस्यता लिएको हो त्यस बेला। त्यसपछि 2063 सालको परिवर्तनपछि पनि म जस्ताको तस्तै छु। मैले जुन विचार हिजो 2044-45 पछि जुन विचार मैले बनाएँ, मेरो दिमागमा जुन विचार बनिरहेको थियो,
आज कति वर्ष भयो हिसाब गर्नुहोस्, 15-16 वर्ष, आज 15-16 होइन, आज 30-32 33 होइन, मैले चाहिँ 46 पछिको कुरा गर्नुहोस्, आज चाहिँ 32 वर्ष 33 वर्षै हुन लागिसक्यो। म आफ्नो विचारबाट फरक भएको छैन। म जुन विचार केटीकेटीमा कम्युनिस्ट आन्दोलन यसरी बुझौँ त, देवप्रकाश त्रिपाठीले जे विचार बोक्नु भएको थियो त्यो विचारमा म अडिग छु, अडिग हुनुहुन्छ, अरूले छोड्दै गए। यस, नेपाली कांग्रेसले आफूलाई वामपन्थीकरण गर्यो, माओवादीकरण गर्यो, प्रजातान्त्रिक दल माओवादीको एजेन्डाहरूलाई कांग्रेस पार्टीले, अहिले प्रजातन्त्रवादी पार्टी होइन कांग्रेस, अहिले एउटा वामपन्थी पार्टी हो या वामपन्थीको मतियार पार्टी हो। त्यो भ्रम हो। हिजोदेखिको भ्रम कस्तो नराम्रोसँग बस्छ मानिसलाई भने, कोही आफन्त, कोही प्रिय मान्छे, घरको परिवारको या नातेदार साथीभाइ कोहीको बित्यो भने हामी मरिसक्यो भन्ने थाहा पाउँछौँ, तर पनि आँखा खोला न राजा भन्दै गएर गाला जोड्छौँ नि त। र कैयन दिनसम्म यो ढोकाबाट आउँछ कि अर्को ढोकाबाट आउँछ कि हामीलाई त्यो जीवितै छ भन्ने भ्रम हुन्छ। नेपाली कांग्रेस हिजो प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक त हिजो कति थियो, तर प्रजातन्त्रवादी पार्टी थियो। 2063 को परिवर्तनपछि ऊ माओवादीको मतियार पार्टी हो वैचारिक रूपले पनि। र अब माओवादीलाई अप्ठ्यारो पर्ने बित्तिकै हेर्नुहोस् त कतिपटक कांग्रेसले काँध थाप्यो, काँध थाप्न गइहाल्छ भनेपछि माओवादीको, अनि माओवादीलाई भोट हाल्न पनि बाध्य बनाउँछ। त्यो प्रजातन्त्रको पक्षमा प्रशिक्षित हुँदै आएका ती तलका राष्ट्रवादी र प्रजातन्त्रवादी जति पनि कार्यकर्ता छन्, ती खुरुखुरु चाहिँ नि गएर माओवादीलाई पनि भोट हाल्ने, अर्कोलाई पनि भोट हाल्ने गर्छन्। किन, कसले त्यस्तो परिस्थिति बनायो भनेपछि कांग्रेस विचारविहीन पार्टीको रूपमा गयो एकातिर, अर्कोतिर माओवादी र कम्युनिस्टहरूको मतियार बन्यो। त्यसैले देवप्रकाश त्रिपाठी अस्थिर भयो विचारमा भन्नुहुन्छ भने, विचारमा अस्थिर होइन, अरूले ठाउँ छोडे, म जहाँको त्यहीँ उभिरहेको छु। अब तपाईँको पार्टीको घोषणा पत्रको मूलभूत कुरा गरौँ, अब धेरै विस्तृतमा जान्न सकिएला। तपाईँले हिन्दू धर्म सापेक्ष मुलुक हुनुपर्छ भनेर छ होइन तपाईँको एउटा, अर्को चाहिँ राज संस्था पनि हुनुपर्छ भन्ने तपाईँको भनाइ छ। राज संस्थालाई तपाईँले चाहिँ एउटा शान्त तलाउमा फेरि ढुङ्गा हान्दिएर कतै धर्मका नाममा मुलुकमा द्वन्द्व फैलाइदिने काम पो गर्दै हुनुहुन्छ कि भन्ने आरोप लाग्न थाल्यो तपाईँलाई। पहिलो कुरो, अनि यसैमा जोडी यो एजेन्डा त राप्रपाले भोकेकै थियो, किन नयाँ चाहियो, ती मिसिएर काम गर्दा भइहाल्थ्यो भन्ने पनि छ। पहिलो कुरा, हामीले राज संस्थाको बारेमा स्पष्ट के भनेका छौँ भने, हिजो राज संस्था विस्थापित गर्दाखेरिमा एउटा प्रक्रिया पुरा गर्नु पर्थ्यो, जनताको राय लिनु आवश्यक थियो, जनतासँग छलफल गर्नु पर्थ्यो। त्यो एउटा विधि र प्रक्रिया पुरा नगरिकन राज संस्थालाई बाहिर गर्न खोज्दा, जबरजस्ती गर्न खोज्दा त्यसले एउटा असामान्य स्थिति निम्त्याइरह्यो। एउटा शक्तिको रूपमा त रहेछ नि, अरू नेताहरू, अरू पार्टीहरू पुगेको ठाउँमा कति भिड हुन्छ जनताको, राजा अर्थात् विस्थापित राजा पुगेको ठाउँमा कति हुन्छ मानिस भनेपछि आखिर देश भनेको त जनताहरूको सङ्गम न हो, अनि जनताको सङ्गम हो, सबै थरी मानिसहरूको सङ्गम हो भनेपछि त्यो एक थरी मानिसलाई सधैँभरि चिड्याएर एक थरी मानिसको भावनालाई बाहिर राखेर अगाडि जान खोज्दा कति सम्भव हुन्छ, त्यो भावनालाई कसरी सम्बोधन गर्ने भन्ने मुख्य कुरा हो हामीले कुरा गर्न खोजेको। ठ्याक्कै राज संस्थालाई पुनर्स्थापना अहिले नै गरिहालौँ भनेर हामीले नै ठहर गरिसकेपछि त जनताको अरू पनि भावना छ नि त। त्यसैले हामीले यसलाई बहस गरौँ, छलफल गरौँ। राज संस्था पनि एउटा स्पेस पाउनुपर्ने ठाउँमा हुनुपर्छ भनेपछि त्यसमा हामीले कन्जुसाइ किन गर्ने, जब राष्ट्रको सबै शक्तिलाई समेट्नुपर्छ भने हामीले स्पष्ट भनेका छौँ, जनता, राजनीतिक दल र त्यसपछि कुनै दलमा आबद्ध नभएको राज संस्थाको विषयमा पनि अब बहस गरौँ, छलफल गरौँ भन्ने कुरा हामीले राखेका छौँ। एउटा कुरा यो। दोस्रो कुरा, हिन्दू राष्ट्रको कुरा चाहिँ यो हामीले काहीँ नभएको कुरा गरेको होइन, यो मेटिन जरुरी थिएन। विश्वको एउटा मात्र हिन्दू राष्ट्र थियो, नेपालको एउटा पहिचान बनेको थियो, अन्तर्राष्ट्रिय पहिचान। अनि तराई र पहाडलाई जोड्ने सबैभन्दा बलियो सूत्र पनि यही हिन्दुत्व थियो। जनकपुर र काठमाडौँलाई जोड्ने योभन्दा बलियो प्रभावकारी सूत्र अर्को छैन। आज हिन्दुत्वको कुरा गरियो भने जनकपुर र
काठमाडौँमा पोखरामा एकैचोटि जुलुस निस्किन सक्छ। अवश्य। अब मैले भन्न खोजेँ पहाड तराई जोडिन्छ, यो एउटा बलियो सूत्र हो। यो यसलाई खारेज गर्दा राष्ट्रियता कमजोर हुन्छ भन्ने हाम्रो विश्लेषणका आधारमा भनिएको नम्बर 1। नम्बर 2, संस्कृति धर्म भनेको धेरै महत्त्वपूर्ण कुरा हो राष्ट्रको लागि। तपाईले देख्नु भएकै छ अफगानिस्तानमा धर्मनिरपेक्ष जबरजस्ती बनाएर त्यहाँका मौलिक धर्म परम्परा र संस्कृतिलाई नाश गर्न खोज्दा के जन्मियो? तालिबान जन्मियो। तालिबान जन्मिसकेपछि के भयो? देशको अवस्था हामीले देखेका छौँ भने संस्कृति धर्म नाश गर्न खोजियो, बहुसङ्ख्यक जनताको भावनामा ठेस पुर्याइयो भने त्यो राष्ट्र अस्थिर पनि हुन्छ र त्यो राष्ट्र भविष्यमा मेटिने अवस्थामा पुग्न पनि सक्छ। त्यसैले हामीले के गर्नु पर्यो भनेपछि त्यसलाई करेक्सन गर्नु पर्यो। र अर्को कुरा, हिजो हिन्दू राष्ट्र हुँदा पनि सबैले आफ्नो धर्म मान्न पाउँथे, एउटै कुरो पाउँदैन थियो। अहिलेको जस्तो खुलेआम इसाईकरण गर्न पाइँदैन थियो। इसाईकरण कुनै धर्म होइन, इसाई मात्रै धर्म हो। इसाईकरण एउटा राजनीति। ठिकै छ, यो एजेन्डा त्यसैले अर्कोले बोके पनि त्यो भोट लिनलाई मात्रै बोकेका रहेछ। यही संविधान बनाउने, तपाईँले राप्रपाको कुरा गर्नुभयो, यो के भन्छ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउनेहरूले अनि त्यो एजेन्डा उठाउनुको अर्थ त त्यो कृत्रिम हो, नक्कली कुरा हो भन्ने कुरा एउटा कुरा हामीले त्यहाँ बुझ्नु पर्यो। दोस्रो कुरा, भएको हिन्दू राष्ट्र जोगाउन नसक्नेहरूले गएको हिन्दू राष्ट्र ल्याउँछन् भनेर हामीले विश्वास गर्न मिल्छ? अलिकति स्पष्ट बनाइदिनु। राप्रपाले बोकेको यस्तै यो एजेन्डा चाहिँ यो नक्कली हो। नक्कली हो उसले बोकेको। राप्रपाले केवल जनतालाई यो एजेन्डामा मानिसहरू भएको पाएपछि जनस्तरमा चाहिँ नि नेपाली जनतालाई त चित्त दुखेको छ नि, यो बहुसङ्ख्यक जनतालाई त हिन्दू राष्ट्र किन मेट्नु पर्थ्यो भन्ने त छ नि। हो, त्यही जनमत आफ्नो पक्षमा लिनको लागि मात्रै राप्रपाले चाहिँ नि यो एजेन्डाको उठाएको होइन भने हेर्नुहोस् न, 30 वर्षसम्म पञ्चायत र राजाको सक्रिय नेतृत्वको कुरा गरेर बसे। 30 वर्षसम्म राजाको सक्रिय नेतृत्व भएन भने र निर्दलीय पञ्चायत भएन भने देश रहँदैन भन्थे। निर्दलीय पञ्चायती व्यवस्था ढलेको भोलिपल्ट अरू सबैभन्दा उहाँहरू त पहिल्यैदेखि बहुदलीयताको पक्षमा हुनुहुँदो रहेछ जस्तो गरेर प्रस्तुत भए। र यिनै राप्रपा प्रजातिका कतिपय विङ चाहिँ नि 63 सालपछि गणतन्त्रवादी पनि बन्न भ्याए भने यो अस्थिर, अवसरवादी, स्वार्थी, आत्मकेन्द्रितहरूको समूहलाई हामीले राजनीतिक समूहको दलको रूपमा बुझ्नु पर्दैन। र तिनले चाहिँ नि भएको चिज जोगाउन नसक्नेहरूले गएको चिज चाहिँ नि पुनर्वाली गर्छ भनेर विश्वास गर्न पनि मिल्दैन। र हामीले चाहिँ किन त भन्दा हिजो हाम्रो पृष्ठभूमि हेर्नुहोस्, हामी पनि नेपालको प्रजातान्त्रिक आन्दोलनसँग जोडिएका थियौँ। पछि लेख्ने र बोल्ने खालको यो पेसा अपनाइयो। यो पत्रकारितामा रहँदा पनि हामीले केवल जे कुराहरू लेख्दै बोल्दै आयौँ त्योभन्दा फरक छैनौँ। कुनै पनि दलले नेपाली राष्ट्रियताको पक्षमा उभिदिएको भए हामीले किन सङ्गठित हुनु पर्थ्यो र? त्यसैले एउटा कुरा चाहिँ नि यो राप्रपाले बोकेको भन्नु मिल्दैन। हेर्नुहोस्, तपाईँ जेलमा जानुहोस्, त्यहाँ कतिपय हत्याराहरू छन्, अपराधीहरू छन्, चोर छन्, डाका छन्, कतिपय झुकेर नि परेका होलान्, निर्दोष पनि होलान्। तर त्यो जेलमा जानुहोस् तपाईँले, ती सबैले चाहिँ नि आज हामी के बार कुरा गर्दैछौँ भनेपछि आज मङ्गलबार, ती सबैले मङ्गलबार भन्छन्, सबैले मङ्गलबार भन्छन् होइन आज। अनि चोरले पनि डाकुले पनि मङ्गलबार भन्यो भन्दैमा हामीले आज बुधबार भन्न मिल्छ र? त्यसैले यो कुरा के हो भनेदेखि सत्य कुरा चाहिँ के हो भनेपछि जे हो त्यही बोल्नुपर्छ। र नेपाली माटोको आवाज अहिले के छ, अहिले होइन पहिले पनि थियो, अहिले पनि छ कि विपरीत बाटोमा देश गयो, नेपाली राष्ट्रियता कमजोर भयो, राष्ट्रिय एकता कमजोर भयो। जति पनि दलहरू योभन्दा अगाडि खुलेका छन्, यी दलहरूले जनताको रियल भावनाको प्रतिनिधित्व गर्न खोजेनन्, बलमिचाइ गर्न खोजे या जनताको असन्तुष्टिलाई आफ्नो महत्त्वाकांक्षासँग जोड्न खोजे। त्यसैले हामीलाई अरूसँग जोड्नुपर्ने कारण छैन। अब तपाईँको आफ्नो यो पार्टीको भनौँ न मौलिक एजेन्डा भएन भन्ने मानिसहरूको भनाइ छ कि मैले अघि पनि भने, म जोड्दैछु यसमा। अब सुन्नु हामी के गर्दैछौँ। हिन्दू धर्म र राज संस्थाको कुरा अर्कैले बोकेर हिँड्छ। झन्डै नेकपा एमालेका अध्यक्षले पनि त्यस्तै कुरा गर्नुहुन्छ होइन। उहाँका निकटका मान्छेहरूले केन्द्रीय कमिटीमै प्रस्ताव गरिसके।
अब अर्को चाहिँ अब तपाईँले यो संविधान चाहिँ राष्ट्र विरोधी संविधान हो भनेर तपाईँले त्यतिखेरदेखि लेख्दै आउनुभएको अहिले पार्टीको घोषणापत्रमा देखिन्छ होइन, त्यो देखिन्छ। गर्दाखेरि यो संविधान विरोधी अहिले को छ भन्दाखेरि केही मधेस केन्द्रित दल र विशेषतः भारत छ भनिन्छ। तपाईँको एजेन्डा फेरि त्यता मिल्छ एउटामा, अर्कोतिर उत्तरतिर मिल्छ, कसैको पश्चिमतिर मिल्छ, अनि मौलिक एजेन्डा भएन भन्छ नि त हो। अब हाम्रा मौलिक एजेन्डाहरू के हुनु भने राष्ट्रको कृत्रिम मान्छेहरूले उठाएको कारणले हामीले यसलाई चाहिँ बोक्नु हुँदैन भन्ने कुरा होइन नि। अरूले कुन कुन उद्देश्यले उठाएका छन् भने समग्रमा तपाईँ हेर्नु भने अहिले काङ्ग्रेसको अधिवेशन हुँदैछ, पुरा गेरु वस्त्रको कपडाहरू धेरै बिक्न थालिसक्यो, भगवानका फोटोहरू बिक्न थालिसक्यो। किनभने अब महाधिवेशनमा चाहिँ नि त्यो हिन्दू मत चाहिँ नि आफूले पाउनुपर्छ र जित्नुपर्छ भन्ने छ। आफ्नो पोजिसनको लागि मुद्दा उठाएका हुन् पुजारी ल्याएरै कार्यालय उद्घाटन यी सबैले। त्यही त, यो सबै कुरा के हो त भनेपछि यो मानिसलाई भुलभुलैयामा राख्ने, आफूलाई राजनीतिमा स्थापित गर्ने उद्देश्यले ल्याएको हो। हामीले त किन सङ्गठन खोल्नु पर्थ्यो र भने यदि इमान्दारी साथ कसैले पनि गर्यो भने, म त भन्छु तपाईँले भन्नुभयो, केपी ओलीले पनि भन्न खोज्नुभयो, अर्कोले नि गर्यो, इमान्दारी साथ आउनु पर्यो, बनाइदिनुहोस्। अहिले नै हामी यो सङ्गठन विघटन गरिदिउँला नि। जब अरू कसैले गरिदिन्छ, राम्रो काम त अरूले गरे पनि हुन्छ नि भने हामीले नै गर्नुपर्छ भन्ने छ र त्यसैले अरू कुनै पक्षले पनि यो एजेन्डा उठाउनुपर्छ, तर इमान्दारी साथ उठाउनु पर्यो। केवल मत लिने उद्देश्यले, जनतालाई भुलभुलैयामा राख्ने उद्देश्यले गर्न भएन भन्ने कुरा हो। एउटा कुरा यो। अर्को कुरा, हामीसँग धेरै त्यस्ता एजेन्डाहरू छन् जो विशिष्ट छ र यो सङ्गठनले एक व्यक्ति एक पद एक कार्यकालको सिद्धान्तलाई अनिवार्य रूपमा लागू गर्छ। नम्बर 1, एउटा व्यक्ति अध्यक्ष भयो मानौँ या कुनै अन्य पदमा भयो भने ऊ जीवनमा त्यो पदमा दोहोरिँदैन, यो सङ्गठनले बनाउने मान्यता। यदि अध्यक्ष भएको मानिस त्यसपछि के गर्छ त भन्ने प्रश्न गर्नुहुन्छ भने उसलाई त्यो सङ्गठनले विश्वास गर्यो भने उपाध्यक्ष हुन्छ, सचिव हुन्छ, महासचिव हुन्छ, केन्द्रीय सदस्य हुन्छ, तर अध्यक्षमा दोहोरिँदैन। पहिलो कुरा यो ग्यारेन्टी गर्दछ यो सङ्गठनले जीवनभर। यो सङ्गठनको एउटा विशिष्ट पक्ष भनेको त्यो हो। अर्को कुरा, यो सङ्गठनले जे लेखेको छ, जे बोलेको छ, यसमा तलमाथि पटक्कै गर्दैन कुनै पनि कुरामा। र केवल चुनावमा लड्नको लागि यो सङ्गठन आएको होइन, केवल चुनावमा सहभागी हुनको लागि यो सङ्गठन आएको होइन। यो सङ्गठन आउनुको एकमात्र कारण यसलाई जुन राष्ट्रको धुकधुकी छ, जुन एजेन्डाहरू छ, जसलाई परित्याग गर्दाखेरिमा राष्ट्र कमजोर भयो, त्यो एजेन्डालाई एउटा टुङ्गोमा पुर्याएर छोड्ने। त्यो चुनावलाई उपयोग गरेर हुन्छ कि, त्यो जनआन्दोलनका माध्यमबाट हुन्छ कि, अन्य प्रकारले दबाव सिर्जना गरेर हुन्छ कि, हामी त्यो एजेन्डा स्थापित नगरिकन फर्किँदैनौँ। यो सङ्गठनले ल अब चुनाव जित्यो, अब यसरी चाहिँ यति सिट मिल्यो, यो मिल्यो, यस्तो खालको यो चक्करमा यो पर्न खोजेकै छैन। त्यो उद्देश्य नै होइन। उद्देश्य त के हो भने जस्तो हाम्रो सङ्गठनले दल दर्ता नभएको पनि चुनावमा उपयोग गरेर जान्छ। त्यसका तरिका छन्। किन जान्छ भनेपछि राष्ट्रलाई अहिलेसम्म देश फुटाउनु चाहिँ ठिक हो भनियो नि त, देशलाई विखण्डित गर्नु ठिक हो भन्दै आए नि त। प्रचण्ड र बाबुरामहरूले त्यो भने, अनि त्यसपछि काङ्ग्रेस र अरू पार्टीहरूले त्यसलाई समर्थन गर्दै आए होइन। धर्म बेठिक हो, अधर्म चाहिँ ठिक हो भन्दै आए होइन, त्यसलाई अनि त्यसपछि अरू पार्टीहरूले पनि समर्थन गर्दै आए। जातीय आधारमा देश विभाजन गर्नु ठिक हो भन्दै आए, त्यसपछि अरू पार्टीहरूले पनि ठिक हो भन्दै गए। बेठिक हो भन्नेहरूले पनि त्यही प्रक्रियालाई साथ दिँदै गए। तपाईँ सबैलाई स्पेस दिनुपर्छ भनिरहेको बेलामा राज संस्था पनि एउटा शक्ति हो, यो व्यवस्थामा उसले पनि स्पेस पाउनुपर्छ, सबै शक्तिले पाउनुपर्छ। माओवादीप्रति त तपाईँ पुरै फेरि माओवादीप्रति रिङ आउटै गर्नुपर्छ जस्तो यस्तो हो। माओवादीको जुन विचार छ नि, यो अवस्था बन्नुमा को जिम्मेवार छ? अनि प्रजातान्त्रिक व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्ने शक्तिलाई तपाईँले कुन रूपमा बुझ्नुहुन्छ? राष्ट्रियता विरुद्धको शक्तिलाई तपाईँले कुन रूपमा बुझ्नुहुन्छ? कांग्रेस र एमालेले पनि तथापि विचारका आधारमा एउटा दृष्टिकोण बन्छ। हरेकले आफ्नो विचारहरू राख्नु पाउनुपर्छ, विचारका आधारमा सङ्गठित हुन पाउनुपर्छ। तर माओवादीको विचार हो त जातिवादलाई बढावा दिनु, विखण्डनलाई बढावा दिनु चाहिँ माओवादसँग सम्बन्धित कुरा हो त? त्यो त माओवादको आवरणमा गरिएको कुरा हो।
यस्तो कुराहरूलाई निषेध गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। अहिले पनि त्यो माओवादी एकजना हुनुहुन्छ नि, अहिले मधेसमा जानुभएको छ नि, अब उहाँले बहुराष्ट्रिय राज्यको कुरा उठाएर फेरि पनि 15वटा चाहिँ जातीय राज्यमा मुलुक लैजानुपर्छ आदि इत्यादि। त्यो महतोजी मात्र होइन, महतोजीको नेता हुनुहुन्छ नि अर्को, उहाँले पनि उठाउनु भएको छ। यहाँ गोर्खातिरबाट चुनाव जितेर जानुहुने उहाँहरूले पनि उठाइराख्नु भएको छ। भनेको के हो भने समग्रमा मुलुकलाई चौतर्फी आक्रमण जसरी भइराखेको छ, यसको एकत्वलाई जसरी प्रहार भइराखेको छ, त्यसले यो परिणाम ल्याएको छ। आजको परिणाम हामी जुन आजको अवस्थामा आइपुगेका छौँ, यसको पछाडिको कारण भनेको अहिले क्रियाशील राजनीतिक पक्षहरू नै हो। अब तपाईँले अर्को कुरा तपाईँले भन्नुभएको छ, भारतले पनि भनेको छ भन्नुभयो। यो मैले प्रकट रूपमा, यो त भारतले मान्नुपर्ने संविधान हो र नेपालले मान्ने कि नमान्ने, नेपालीले मान्नुपर्ने संविधान हो कि होइन भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। कुन कुन देशले मान्यो कि मानेन भन्ने कुरा त्यो हाम्रो लागि प्राथमिक महत्त्वको विषय होइन। तर त्यसबेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले संसदमा आएर, यहाँ नेपालको संसदमा आएर भन्नुभएको थियो, सबै नेपालीलाई समेटेर संविधान बनाउनु राम्रो हुन्छ भनेर सुझाव दिनुभएको थियो। सम्भवतः सबै नेपाली नसमेटिएकोमा चाहिँ कुनै रिजर्भेसन छ भने मलाई थाहा छैन त्यो कुरा। तर के देखिन्छ भनेदेखि हिजो संविधान जारी हुँदाखेरि चाहिँ पश्चिमाहरू हाबी भएको कुरा चाहिँ सत्य हो। पश्चिमाहरूले यो एजेन्डा दिएको पनि सत्य हो। तथाकथित क्रान्तिको आवरणमा यो एजेन्डा स्थापित गरिएको पनि सही सत्य हो। अनि तथाकथित क्रान्तिकारीले यी एजेन्डा राष्ट्रविरुद्धका एजेन्डा बोक्ने, त्यसपछि त्यति बेला प्रजातन्त्रवादी भनिएको पार्टीले समेत त्यसलाई समर्थन गरेर जाने भनेपछि तपाईँले यसको सूक्ष्म स्टडी गर्नुहोस्। नेपाली राजनीति यो अवस्थामा पुर्याउनुको एकमात्र उद्देश्य राज्यलाई कमजोर बनाउने र बाह्य भूमिका बढाउने उद्देश्य। म एकदमै अन्तिममा छु, मेरो अन्तिम प्रश्न हो यो प्लिज। अब तपाईँ देखिरहनु भएको छ अहिलेका पार्टीहरू जो परम्परागत शक्ति पनि मानिन्छ, 60 वर्ष 70 वर्ष 80 वर्ष यिनीहरूको चाहिँ इतिहास छ। यद्यपि उनीहरू अझै पार्टी बन्न सकेको छैन भनेर हामी भनिरहेका छौँ, लेखिरहेका छौँ। अब तपाईँले अहिले गठन गरेको पार्टीले अहिले बोकेका एजेन्डाहरू पुरा गर्न अनि कति वर्ष लाग्ला त? र मानिसहरूले, हाम्रो पुस्ताले त भ्याउँदैनै क्या त्यसो भए? अब दुईवटा कुरा छ यसमा। पहिलो कुरा, यो एजेन्डा जो हामीले बोकेका छौँ, हामी भनेको नेपाली जनताले, यो एजेन्डा यही नेपाली माटोको एजेन्डा हो। के नेपालको पक्षमा नेपाली जनता छैन त? ठाउँ नपाएर पो बाध्य भएर विभिन्न कारणवश विभिन्न पक्षमा लाग्नु पर्यो त? आफ्नै मौलिक एजेन्डा, आफ्नै मौलिक विचार दर्शन भयो भने त अन्त नजाला नि। एउटा कुरा, पहिलो कुरा, हामी अरूको भन्दा यो सङ्गठन फरक छ, त्यसरी बुझौँ। दोस्रो कुरा, यसले बोकेको एजेन्डाबाट यो सङ्गठन न सम्झौतामा गएर टुङ्ग्याउँछ यो विषयलाई, न चाहिँ यसले चाहिँ यो ब्याक हुन्छ, न पछाडि फर्किन मिल्छ। यो केवल जनताको आफ्नै आवाज हो। यो आफ्नै धुकधुकीको आवाज भएको हुनाले जनताको साथ हुन्छ यो सङ्गठनलाई भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। भोलि देवप्रकाश त्रिपाठी सांसद मन्त्री बनेपछि यो एजेन्डा त्यतापट्टिको तपाईँलाई एउटा कुरो म आज भन्छु, म यो प्रचण्ड बाबुरामले 63 सालमा घोषणा गरे जस्तो हामी कहिले पनि लाभको पदमा पुग्दैनौँ भनेको थियो नि, त्यस्तो होइन। अहिले पनि तपाईँको यो रेकर्डेड छ, देवप्रकाश त्रिपाठीले कुनै पनि लाभको पदमा सम्झौता गर्दैन, जाँदैन, कहिले पनि जाँदैन। म बन्दिनँ मन्त्री सांसद म बन्दिनँ, यो पक्का हो। र म लाभको पदमा पुग्नको लागि यो गरेकै होइन। यो त के छ भने उल्टो बाटो हिँडेको देशलाई ट्र्याकमा ल्याउने एउटा प्रयास हो जनताको तर्फबाट। म त एउटा प्रतिनिधि पात्र मात्रै हो, म आफू साधारण नेपाली जनता नै रहने हो, यही रूपमा रहेर मर्ने हो। तर यसलाई एउटा विचार चाहिँ नि स्थापित गरेर मर्ने हो। र हामीले यो विचार स्थापित गरेनौँ, एउटा इमान्दार प्रयास भएन भने अरूले गर्ने देखिएन नि त। अहिलेसम्म देखा परेकाहरू जतिले त आफ्नै महत्त्वाकांक्षा पुरा गर्न गरे नि त, जोडे नि एजेन्डा, जति पनि एजेन्डा उठाएछन् भनेपछि हामी त्यो बाटोमा जान खोजेका होइनौँ। हाम्रा सङ्गठनका मान्छे बन्लान्, हाम्रो सङ्गठनबाट धेरै मानिसले भोलि चाहिँ नि ल चुनावमै गयो अरे, ल चुनावलाई उपयोग गर्यो, कारणवश जनताले नि साँच्चै बहुमतै दिए अरे, ल बहुमतै आयो अरे। त्यो बेलामा के गर्छौँ त भनेपछि त्यो बेलामा सङ्गठनले आफ्नो जिम्मेवारी पुरा गर्छ, तर अरूको भन्दा फरक हुनेछ। हामी सिस्टम मात्र होइन,
संस्कार पनि बदल्न चाहन्छौँ। हस्, तपाईँको जुन एजेन्डा छ, जुन पार्टीले बोकेका एजेन्डा छन्, अब पार्टीले एउटा वैधानिकता प्राप्त गरोस् सबैभन्दा पहिला त, त्यसपछि जो घोषणापत्र छ त्यो एजेन्डा छ त्यो तपाईँहरूले लागू गर्न सक्नुहोस्, पुरा होस्। यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद छ रोहितजी। आज हामीले छलफल गऱ्यौँ भर्खरै तर आधिकारिक रूपमा पार्टी भइ नसके एउटा आन्दोलनको रूपमा स्थापित भएको र घोषणा भएको एकीकृत शक्ति नेपालका विषयमा। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो एकीकृत शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।